देखि बज्दै आयो कहाँ पुग्नु छ कहाँ देखि बज्दै आयो कहाँ पुग्नु छ जता लान्छ जीवनले त्यतै बज्नु छ जता लान्छ जीवनले त्यतै बज्नु छ जहाँ जहाँ बज्दै पुग्छु जहाँ जहाँ बज्दै पुग्छु त्यही घर मेरो त्यही घर मेरो काली गण्डकीको सेरो फेरो यो काली गण्डकीको सेरो फेरो तिर्खा पनि बिहानदेखि कस्तो लागेको खोलै मिलाउँ जस्तो के नि अब के कसो आमा ऊ मेरो ठुलो छोरो पनि आइपुग्यो ए नमस्ते छ है दाई नमस्ते यहाँलाई मैले चिन्न सकिनँ नि ल के चिन्नु नि त नि म अब कुसुमबाट सरुवा भएर बेनी जान लागेको प्रहरीको मान्छे अब मेरो नाम चाहिँ डम्बरबहादुर घर्ती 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 लौ घर्ती भएर दमाईको घर पानी खानु भयो ल पानी अरे पात भातै खान्छ नि के के कसो किन नखुवाउनु बिस्तार तपाईँ यहाँ आराम गर्दै गर्नुहोस् म भान्सा ठिक गर्न आउँछु अनि के भनेको यो बिस्टा सिस्टा त मलाई त फिटिकै मन पर्दैन के अरे बिस्टा भन्नुहुन्न कि अब आज त यो तपाईँ मेरो दाई म भाइ कि कसो हो कुरो बुझियो कि बुझिएन कुरो बुझ्यो होइन ल अब भात भन्ने कुरो खाँदै गरौँला कि अब अलिकति फुर्सद पनि छैन अहिले बिहानी गएर ठ्याक्कै 10 बजे ड्युटीमा जानु छ फेरि अब के गर्ने अब साँच्चै त्यो ऊ बिहानी कति टाढा पर्दैन नि यहाँ यहाँबाट कसेर जाने हो भने आधा पाउने घन्टा ठ्याम्मै पुगिन्छ आधा पाउने घन्टा ल ट्याम पनि भएछ म जान्छु है त आमा जान्छु आउँछु फेरि धन्य मान्नु पर्दैन ल दाइ गएँ है त ल गएँ यसो आउँदै गर्नुहोस् है हुन्छ किन आउनु म घर पनि देखेँ त्यहाँपछि अब दाइ गा म आउनु त नि आमा आमा है त ल ल है त आमा ल मनोहर किन आज क्लास भएन भएन यार सरहरूले पेन डाउन गर्ने अरे कहिले पेन डाउन कहिले कर्मचारीहरूको माग अनि कहिले विद्यार्थीहरूको धर्ना यसै गरी एक न एक न्युमा कति दिन क्लास नहुने भन त दिक्क लाग्छ यार दिक्क लाग्छ अरे तिमीलाई दिक्क लाग्छ भने मलाई के लाग्नुपर्छ भन त तिम्रो त यहाँ पोखरामा घर छ परिवार छ तर म त टाढा जिल्लाबाट सकि नसकी पोखरामा पढ्न भनेर आएको छु हिँड हल्काजी कतै बसेर कुरा गरौँ म जस्ता धेरै गरिब विद्यार्थीहरू क्याम्पस पढ्छु तर हाम्रो प्रवाह यहाँ कसले गर्छ यार जाउँ जाउँ अब यार यहीँ बसेर गफर हुन्न बसौँ जामा छ भने बस्ने हो हुन्छ यहाँ हल्काजी तिम्रो लागि काम होला जस्तो छ नि साँच्चै साँच्चै त हो नि कति छिटो त यार मैले हिजो साँझ त तिमीसित जागिरको लागि कुरा गरेको तर यो त्यस्तो जागिर होइन त्यस्तो जागिर होइन कस्तो तिमीले कहिले कसैलाई ट्युसन पढाएको छौ हल्काजी
पढाएको त छैन तर पढ्यो भने पढाउन सक्छु गुड तिमीले सक्छौ भन्ने मलाई थाहा थियो हेर मन अहिलेको अवस्थामा म ट्युसन पढाउन मात्र होइन जे गर्न पनि तयार छु बरु भन पढाउनु पर्ने कसलाई सम्झ मेरै बहिनी तिम्रै बहिनी मेरो साक्षी काको बाकी छोरी अर्को साल एसएससी दिँदैछन् हिजो बेलुका काकाले डाकेर मलाई बहिनीको लागि एउटा ट्युसन पढाउने गतिलो मान्छे खोज्न भन्नुभएको थियो अहिले मेरो नजरमा तिमीभन्दा राम्रो मान्छे अरूको हुनसक्छ भन त मनोहर म तिम्रो यो गुण कहिले बिर्सने छैन तर एउटा कुरा भन्छु गाह्रो नमान है लालकाजी के कुरो तिमीले त्यहाँ आफ्नो जात लुकाउनु पर्नेछ जात लुकाउनु पर्छ तिमी यो के भन्दैछौ मनोहर जात लुकाएर कति दिन लुक्छ यार केही महिनाको त कुरा हो बहिनीको एसएलसी जाँच नसकिन्छसम्म तर यो धोका हो म कसैको विश्वासलाई धोका दिन चाहन्न तिमीले कसैलाई धोका दिने छैनौ लालकाजी भगवान्ले मान्छेलाई कुनै जातपातमा बाँडेर जन्माएका थिएनन् तिम्रो तर्क पनि ठिकै छ तर हेर लालकाजी अहिले तिमीलाई जसरी भए पनि एउटा कामको आवश्यक छ तिमीले सुनेकै होला मर्नुभन्दा बाउला उन्नीको कुन्नी किन मलाई चाहिँ यो ठिक लागिरहेको छैन मनोहर हेर लालकाजी हाम्रो गुरुङ समाजमा नयाँ पुस्ताले यस्तो जातिपातिको थोत्रो चलनलाई पटक्कै मान्दैन र मेरो काका पनि सङ्कीर्ण विचारको हुनुहुन्न उसो भए जात लुकाउन के खाँचो त खाँचो छ लालकाजी त्यसैले त भन्दैछु घरमा मेरो काकी र बजू पुरानो विचारको हुनुहुन्छ उनीहरूभित्र जमेको संस्कारलाई तिमीले र मैले एकै दिनमा कोतेर निकाल्न त सक्दैनौ नि यार लौ बाबा लौ तिमीले जित्यौ मैले हारे ल भन कहिलेदेखि पढाउनु पर्ने सके आजै साँझबाट नभए भोलि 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 जसले पनि भोलि भन्छ त्यो भोलि भोलि सुन्दा सुन्दा मेरो कान टट्टै छ तिमी साहित्यहरू कसैले तिमीहरूलाई भोलि दिन्छु भन्यो भने खुर्क पुच्छर लुकाएर फर्केर आउँछस् मैले तिमी भतुवाहरूलाई कसैका चन्दा माग्नु पठाएको त होइन नि आफ्नो ऋण असुल्न पठाएको हुँ दिन बुवा मैले हजुरलाई कति पटक भनिसकेँ यी मासुका पोका लाछेहरूलाई पैसा उठाउने काममा नलगाउनुहोस् भनेर यी मासुका पोका लाछेहरूबाट पैसा उठाउने त के एउटा माखो पनि मर्दैन तातो रिसले आफैलाई पिर्छ हिक्मत तेरो अहिले रगत उम्लिने बेला छ तबाट काम सप्रन्न सप्रेको काम पनि बिग्रन्छ बुवा हजुर मलाई पत्याउनु नै हुन्न एकपल्ट काम लगाएर त हेर्नुहोस् हिक्मत ठिक भन्दैछ हजुरले एकपल्ट छोरालाई काम लगाएर त हेर्नुपर्छ शान्ति जुन कुरामा तिमीलाई ज्ञानै छैन त्यस कुरामा तिमी खुट्टा छिराउन नआऊ आधी यो जिल्लामा मेरो जुन जगजगी छ जुन हैकम छ त्यसलाई तिमी एकछिनको खेल नसम्झ सम्झे कि छैन मैले त छोरा हिक्मतलाई बिस्तार बिस्तार काममा लगाउँदै जाँदा बेस होला कि भन्न खोजे कि मात्र थिएँ हिक्मतमाथि अहिले नै भरोसा गरिहाल्न सक्दिनँ म शान्ति यस पाजीले तातो रिस देखाएर पहिले पनि दुई चारवटा काम बिगारिसकेको छ बुवा अब म काम बिगार्ने छैन मलाई एकचोटि काम दिएर त हेर्नुहोस् पखैले जिल्लामा प्रशासन प्रहरी र जनप्रतिनिधिलाई आफ्नो हातमा लिएर कसरी आफूलाई बलियो बनाउन सकिन्छ त्यो कुरा सिक राम्ररी बुझ अनि मात्र तँलाई काममा लगाउँला शान्ति म नयाँ आएको स्टुडियो साहबलाई भेटेर आउँछु हिक्मत त पनि हिँड साँच्ची तिमीहरू तल गएर मलाई पर्खिने म लुगा लगाएर अलि आउँछु अनि मसिनी कहाँ छ त्यसलाई सोध आमा यहाँ के भयो भन्दै मलाई 100 रुपियाँ दिनुहोस् न के भने तिमीलाई 100 रुपियाँ पहिला दिनुहोस् अनि मात्र भन्छु ल भन अब के गर्छस् साथीहरूसँग फिल्म हेर्न जान्छु कस्तो राम्रो फिल्म चलिरहेको रहेछ म गएँ है आमा टाटा ए मन्जरी सुन्दा सुन्दा यो केटी पनि कामै नलाग्ने भाइ के हो एकछिन सुन त तिमीले आज कसका के लुगा पुर्याउन जान्छ भनेको होइन हो त लौ मारिहालिस् नि त पनि यस बेला आएर भन्छेस् अब हेर त त्यो घुन्टे छ मसित चर्ती बात छ हो त बरी तिमीले लुगा त बिहानै सिसकेका थियौ नि
अब बढ्ता चिरबिर नगर त्यो भुन्टे साउको लुगा दे झट्ट। लो मैले बजारमा धेरै अलमल नगरी छिटै फर्किनु। ल ल नकरा, त्यो मेरो भुन्टे साउ हुनको नापेको छ, त्यो मेरो सत्पुर्य अब के भन्ने हो। ल त त्यसको पैसा भोलि मिल्छ। हुन्छ हजुर, होस् ल नमस्कार। ल है ल गबे गरे मालिक तेरी माटुम अहिले बल्ल आउने बेला भयो तेर। तँलाई मैले यो लुगा कति बेला लिएर आइज भनेको थिएँ भन् त बाबा। 12 बजेसम्म यही पुर्याउनु भनिबस्छु त के अरे। अनि त चोर फटा अहिले बल्ल 3 बजेतिर बडा आँखीमा आजै आउँछस्। बिराए हजुर, कुजात हुँ, माफी बक्सनु पर्यो ब्रो। तेरीमा कुसुन्डा, तँलाई माफ गरेर मेरो बिग्रिया काम सफरिने भए पो। त डुमले गर्दा आज म राखु जान पाइनँ बुझिस, राखु जा गइहाल। तेरो यो अगति परे अनुहार लिएर गइहाल्छ जा भनेको। हजुर के हो ज्याला ज्याला रे इला ज्याला। अझ मेरो काम ल्याएर उल्टै ज्याला माग्दो रहेछ यो फटा। अब तेरो ज्याला अब पछि लगेर मरे पनि हुन्छ जा। तेरो ज्याला खाएर म भाग्दिनँ के अरे। अहिले कहाँ भाग्ने कुरो हुँदैछ है वन्टेमा। है त कुजात नमस्कार है हजुर। आज यो सुदामाको कुटीमा हजुरको सवारी कताबाट हो कुन्नी। हामी आउन नभ्याए नि बेला बेलामा तिमीले आएर पनि त आफ्नो दर्शन गर्न सक्थ्यौ नि भन्टेमान। मनासिब कुरो मर्जी हो प्रौ, घर व्यवहारले गर्दा मात्रै नभ्याएको प्रौ। अब म बेला बेला आएर पक्कै हजुरको दर्शन गर्छु हजुर। हजुर मेरो लायक केही सेवा छ कि। ए भुन्टे तिमी कहाँ सक्कली घिउ छ? छ हजुर, किन्न हुनु बरु कति चाहियो हो कुन्नी। एकटिन भए हुन्छ तर घिउ एकदम मिसावट नभएको हुनुपर्छ नि। हुन्छ हजुर भइहाल्छ नि। हजुर घिउ अरू कुनै सेवा छ कि हजुर। ए भाउते त यो घिउको टिन बोक्न सक्छ? सक्छु। तौ बोकेर हिँड त चिट। ए बुवा हजुरले के गरिबसेको? के गरेर मैले? नयाँ सिडियो बाहुन हुनुहुन्छ फेरि यो ढुमेलाई घिउ बोकाएर जाने। घिउ बोक्नेको जात उहाँलाई कसले भन्न जान्छ र? फेरि घिउ त टिनभित्र छ, त्यो त छोइएर बिटोलो भएको छैन नि। ए ल हिँड। नमस्ते गरे। नमस्ते डम्बर भाइ। ए सुन त यता को म
भन्नुहोस् के काम छ? जाउँ गएर भन्दै सिडो साहबलाई भूपेन्द्र मान तुलाचन भेट्न आउनु भएको छ भनेर। को हो भूपेन्द्र मान तुलाचन? को हो? म्याग्दी जिल्लामा नयाँ नयाँ आए जस्तो छस्, नत्र भूपेन्द्र मान तुलाचनको नाम सुन्न बित्तिकै तेरो पायट भिजिसक्थ्यो, बुझिस्? ए ड्युटीमा बसेको प्रहरीसँग मुखमुखै नलाग्नुहोस्, बुझ्नुभयो कि कसो? नभए के गर्छस्? मलाई समाउँछस्? थुन्छस् होइन? ल बाउको छोरो होस् भने थुन त, हेरौँ म पनि तेरो पायन। हिक्मत, हेर बाबु, तेरो यही त कमजोरी छ, पक्कुरो बुझ्दैनस् क्या। सानो मान्छेसँग जोडी खोज्नु जाँदा आफू पनि सानै बनिन्छ। ए के को होला हो? ओहो भूपेन्द्र मानज्यू, त्यहाँ किन उभिनु भएको? भित्रै पाल्नु भए त भइहाल्थ्यो नि सरासर। यहाँ एकजना नयाँ मान्छे ड्युटीमा हुनुहुँदो रहेछ। एउटा मरे ए यो तेरो चाला, मान्छे चिन्नु पर्दैन पाजी। डिएसपी साहेब, बिचरोले नचिनेर भइगयो, केही नभन्नुहोस्। सिडियो साहबलाई भेट्न आउनु भयो होला? हो, नयाँ सिडियो साहबसँग चिनाजानी गर्नु, आफूलाई पनि चिनाइराख्नु भनेर आयो। तपाईँ यहाँ आउनु रहेछ, मलाई त सजिलो भयो। काठमाडौँबाट जिल्ला निरीक्षण भ्रमणमा सचिवज्यू पाल्नुभएको छ। ए गृहका सहसचिवज्यू? हो, उहाँसँग सिडियो साहबभित्र व्यस्त हुनुहुन्छ। त्यसो भए आज भेट गर्न पाइँदैन कि क्या? लौ न, 5-6 मिनट भए पनि म भेटघाट गरेर गइहाल्छु। भूपेन्द्र मानज्यू एकछिन है त, म कोसिस गर्छु। हवस्। नमस्कार सुरेश। नमस्कार सर। भूपेन्द्रमान तुलाचन्द्रज्यू म्याग्दी जिल्लाका गण्यमान्य व्यक्तिमध्ये एक हुनुहुन्छ। उहाँबाट प्रहरी र प्रशासनले सधैँ सहयोग पाउँदै आएको छ। यहाँहरू जस्तो व्यक्तिसँग मलाई भेट्न पाउँदा ज्यादै खुसी लागेको छ। अब यहाँहरू जस्तो व्यक्तिसँग मैले सहयोगको आश राख्नै पर्छ। अब म त 2-4 वर्ष यहाँ बस्नु नै छ मेरो त, र यहाँहरूले मलाई धेरै सहयोग गर्नुपर्छ। सहयोग त पाइहालिन्छ नि हजुर, अब ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर चाहिन्छ। त्यो त हेर्नुहोस्, आजको जमाना हिजो अगाडिको जस्तो जमाना छैन। अहिलेको जमानामा त तपाईँ हामी नमिले, यो समाज नमिले, कसरी यो देशको विकास हुन्छ? ल भन्नुहोस् त। सही देख्नुभयो सुडियो साहब तपाईँले। तपाईँहरू जस्तो अनुभवी र गुणी व्यक्तिबाट यो जिल्लाले कुशल नेतृत्व र कुशल मार्ग निर्देशन पाउनेछ भन्ने कुरामा आज म विश्वस्त भएँ। यहाँका कुराहरूबाट मलाई ज्यादै प्रेरणा मिल्यो। हस् त, नमस्कार, फेरि पछि भेट्दै गरौँला, म आज अलिकति व्यस्त छु त्यसैले गर्दाखेरि। केही छैन सुडियो साहब, केही छैन। ओ साँच्ची, यो मेरो छोरो हिक्मतमा। नमस्ते। नमस्कार बाबु। ए यो मेरो आफ्नै बारीमा फलेको फलफुल र सागपात अलिकति, अनि आफ्नै घरको गोठको शुद्ध घिउ र आफ्नै घरका कुखुराहरूको अन्डाहरू। भूपेन्द्र मानजी, तपाईँ हामी बिच यस्तो भलाकुसारी त सधैँ भइरहनु पर्छ, तर यो सब सधैँ त गरिरहन सकिँदैन नि भूपेन्द्र मानजी। हजुर, यो जिल्लामा रहन्जेल यति सेवा त म सधैँ गर्न सक्छु हजुर। तपाईँले मेरो बोल्ने बाटो नै बन्द गरिदिनु भयो भूपेन्द्र मानजी, नत्र भने म यस्तो अतिरिक्त सेवा चाहिँ लिनु रुचाउने मान्छे होइन क्या भूपेन्द्र मानजी। हस् त, नमस्कार। नमस्कार। रत्ना, भोलि तिमीले यी अल्जेब्राका प्रब्लम सल्भ गरेर राख्नु, नबुझेको कुरो भोलि नै सोध्नु। हुन्छ सर। अनि यो आज गरेको हिसाब चेक नगर्ने सर? त्यो पनि भोलि नै आएर हेरौँला। हुन्न, हजुर जान लागेको भन म तिमीलाई नै भेट्न जाँदै थिएँ। एकछिन बस्नु न त्यसो भए। हस्, म पनि तिमीलाई नभेटेको धेरै भएकोले आज त सम्झेरै भेट्न आएँ। अनि रत्न बहिनीको पढाइ कस्तो चल्दैछ यसो बुझौँ भनेर। ओ मास्टर बाबु, यो केटीको पढाइको बारेमा यसको बाबाले साह्रै चिन्ता मान्दै हुनुहुन्छ, र उहाँ पढ्नु भयो पल्टने मान्छे, पर्सितिर त फर्किनु पनि हुन्छ कि। ए काका, उसमै पर्सि फर्किँदै हुनुहुन्छ?
तेरो काका पर्सि फर्किनुहुन्छ। यसपालि त लामो दुई महिनाको बिदा लिएर आउनुभएको, बिदा पनि कति छिटै सकियो खै। अनि मास्टर बाबु, रत्नाको बाबुलाई रत्नाको पढाइबारे साह्रै चिन्ता छ र कस्तो छ खै कुनै यो केटीको पढाइ? बल्ल त एक साता भयो मैले पढाउन थालेको, यति कम समयमै के अड्कल काट्न सकिन्छ र? अहिलेसम्म त रत्नाले ध्यान दिएरै पढिरहेकी छिन् जस्तो लाग्छ मलाई हजुर। बाउ घर सम्झेर त देखाउनको लागि पनि त पढे जस्तो गर्नु पऱ्यो नि, कम्ता कि छे यो भने के हो? आमा पनि जतिखेर पनि पढिरहेको छु, जतिखेर पनि कचकच कचकच रिसे उठेर आउँछ भने। हेर्नुहोस् त बाबु, देख्नुभयो यसको व्यवहार देख्नुभयो? असलको केटाकेटी सिनेमा गएर सबै बिग्रिसकेका छन् र दिनौ दिनौ यसले पनि सिनेमा गएर दिक्क पारिसके। अब मैले के भन्नु खै काकी? यो उमेरका केटाकेटीहरू सबै यस्तै हुन्छन्, व्रत कडाई पनि गर्नु हुँदैन, पछि आफै बुझ्ने भइहाल्छन् नि। यो केटी अलि व्रतै चञ्चले छे र त्यसो भएर अलि डर लाग्छ। मनोहर, तिमीले पनि कहिलेकाहीँ बहिनी लाएर यसो अर्थी बुद्धि दिँदै गर न। हुन्छ काकी, म सम्झाउला। हस् त हजुर, अब जानुमै पर्ला। काकी, म भोलि काकालाई भेट्न आउँछु, भनिदिनु होला है। हुन्छ, भनिदिउँला। हस् हजुर। हस् काकी। घर मानिसको पहिलो पाठशाला हो, किनभने हामी घरमा जन्मन्छौँ। आमा आमा, हाम्रो स्कुलको सरले भन्नुभएछ स्कुलको 3 महिनाको फिस ल्याउनु भन्नुभएछ। अरे त्यसलाई बा आएपछि भन्न, मलाई के भन्छेस? ती मुन्छे पनि बिहानै फुत्त निस्केर गए थिए, यसबेला चाहिँ आएका होइनन्। भाउजू भाउजू, के हो भाउजू? साह्रै भोक लागेछ, ढेँडो ओडा लिएर खाम कि भनेर। तिमीहरूलाई छ भने खानाकै सुर्ता, घरका मुली मान्छे अहिलेसम्म फर्केका छैनन्, सोख्न सुर्ता, पेटभरि खायो ओडार भनिदिँदा भइहाल्छ नि। घरकै वातावरणमा खेल्छौ बच्छौ र हुर्किन्छौ, घर परिवारबाट केटाकेटी व्यवस्थामा हामीले जे जति कुराहरू बोल्न र दछौ, हामीले आफ्नो छोरी पढिरहेको थियौ, छोरीले पढेको देख्दा मेरो मनै खुसी हुन्छ है बुढी। बा मलाई के ल्याइदिनु भयो? मेरी पुतलीलाई मैले जुल्बी मिठा ल्याइदिएछु लालिउ। बा हो कि हाम्रो स्कुलको सरले 3 महिनाको स्कुलको फिस ल्याउनु भन्नुभएछ। हरे शिव, यो केटी कति फत्तौरी भएछ भने बाउ आएर एकछिन बस्न पाएका छैनन्, भाइ भर्का गन्तन सुनाउन थाली। सुनाउन दे नि त, सुनाउन दे, अहिले बर नसुनाए कति बेला सुनाउँछ त नि। यी मुन्छीले पनि छोरी पुलपुलै पुलपुलै बिगार्ने भएछन्। ए पुतली, जान त फुपुलाई गएर ढिँडोको पान ओह्राल भन्। हस् आमा। के भो, कहाँ हरा त्यो यस बेलासम्म? कहाँ हराउनु नि, हिजो ठुला साउको घिउ बोक्नु पर्यो त गरे, आज फेरि तातो पानी बिस्टिया घिउ बोक्नु पर्यो। तिमीले बोक्यो बिस्टाको घिउ? नभएको तेरो मर्या ससुराले आएर बोक त हाँस्छ। छ्या, आज फेरि घिचेर त आएन त गनाउने झोल? कहाँबाट घिच्नु नि, त्यो मोरो मुर्दार भुन्टेले नाना बलि कुरा सुनाएर उल्टै ज्याला त दिएन। उसो भा ज्याला देन, त्यो भुन्टे मुर्दार मरेछ भने स्याउ किरा परेर मर्छ सत्तुर। ए तेरा बाउलाई नसराप के, अचलबारीका मान्छे नै देख्दैछन् के अर्थस्? अनि त्यो ठुलो साउले पनि हिजो घिउ बोकाएर केही दिएन? अब कोही नपाएर दिन्छ त्यो भुँडे बज्जेले, धन्न घिउ बोकाउने सुरा ब्याजको कुरा गरेन भन्न। आज ब्याजको कुरा नगरेर के भयो र? हेर्नु नि, भोलि बिहानै आइपुग्छन् त्यसका जिम्मा राजाहरू ढोकामा धर्ना कस्न। आए आउँछन् नै, तिनको पैसा खाएर भागिदिने के अरे, घरबार लेखेर दिइहाल्छ के अरे, ब्याज तिरेकै छु। बिना सुहाले आफूलाई त साह्रै भोक लागेछ, केही पाका भए खाँदै के अरे? बरा भोकाएर आएछन्, मोमोरी पनि के चिताएछु चिताएछु, सिस्नोको तरकारी र टिम्बुरको छोपको अचार बनाएको छु, तात तातो ढेँडो खानु ल, हिँड छिटो, आई हिँड हिँडिहाल। मैले हिजै भने कि होइन, ऊ बिहान बिहानै घेर्न आइपुगेँ जिमराज पत्रियाहरू। हो त, तेरा काला जिब्रोले भने थिए नभई छोड्छ र? मेरै मुख बाहिरी छ, गर गर अन्तमा दोष मेरै थाप्ला। नकरा, जिमराजहरू नजिकै छ कि सुन्लान् के भाउजी, मैले गर्दा कता खानु पर्छ हामी? के भयो बिस्तर, के बिराएर मैले? अझ के बिराइरे,
भन्न पनि कति लाज मान्दैन। हिजो बजार पुगिसकेपछि टाउको ब्याजतिर खुरुक्क फर्कनु पर्छ पर्दैन। ए ब्याज हेर्नु न, तँ हिजो तिर्न कमी जहाँ दाम राखेर ल्याएर त के अरे घिउ बोक्ने अलमलमा बिर्सिएर फर्काएर पो ल्याइछु। यी बिस्ता लिनुहोस् ब्याज। कहिले हेर भौती, यसपालि जे गरिस गरिस्, आइन्दा यस्तो गरिछस् भने कुकुरले नपाएको दुःख पाउनु पर्ला, बुझिस्? भन्दा छु क्यार जानी जानी त्यस्तो किन गर्दा हामी बिस्ता हिँडिन्, तुले तँ गताए बजे गाने बेला पुग्नुपर्छ नि। हजुर, पोखरा भाइलाई केही पठाइस् कि पठाइनस्? बिचरा कसरी चलेको होला? नसुर्ताउनुहोस् न आमा, म भरपर्दो मुन्छे हातमा पैसा पठाइहाल्छु नि। ल है बाबै, छिटै पठाइहाल। म त आजकल उसको सपना पनि कस्तो कस्तो देख्छु। श्री पूजनीय आमा, सिरप पाउमा राखी दिन दिनको ढोक छ, पूजनीय दाजु भाउजूमा पनि ढोक छ, साथै सानी भतिजी पुतजीलाई काकाको धेरै माया छ, सुनाइदिनु होला। दुवै दिदीहरूमा म भाइको नमस्कार छ। उपरान्त आमा हजुरले मेरो पीर मान्नु पर्दैन, म अझै दिउँसो क्याम्पस पढ्न जान्छु र साँझ पख ट्युसन पढाउन जान्छु। यसरी नै अलिअलि पढाइ खर्चमा म आफैले कमाउँदैछु। दाईले बिरे दाई हस्ते पठाउनु भएको नगद रु 400 हात पर्यो, अरू खै के लेखौँ। तपाईँहरू सबैलाई म यहाँ बारम्बार सम्झिरहन्छु। म यहाँ पोखरामा भए पनि मेरो मन मन त त्यहीँ गाउँमै हुन्छ। लौ त आजलाई बिदा माग्छु, म छिटै तपाईँहरूलाई भेट्न आउनेछु। माया गर्ने छोरा भाइ लाल काजी नेपाली, पोखरा।